मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्स्क्राइब गर्न नभुल्नु होला। दर्शकवृन्द स्वागत छ तपाईलाई मॉडर्न स्टार टीवी मा। सिक्किमका मुख्यमन्त्री पवन चामलिङले भारतका गृहमन्त्री राजनाथ सिंहलाई गोर्खाल्यान्ड राज्य गठनको समर्थनमा पत्राचार गरेका छन्। गत मंगलबार उनले गृहमन्त्रीलाई लेखेको पत्रमा 17 जुनको दिन त्यसै माको निम्ति दार्जिलिङमा 3 जना शहीद बनेको घटना उल्लेख गर्दै गोलाबारीमा धेरैजना घाइते बनेको घटना उल्लेख गरेका छन्। उनले पत्रमा अलग राज्य गोर्खाल्यान्डको माग संवैधानिक आधारमा रहेको भए पनि भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारीका लागि पनि अलग राज्य गठन गरिनु आवश्यक रहेको बताएका छन्। बितेका 3 दशकमा छिमेकी राज्यमा भएका छुट्टै राज्य माको आन्दोलनमा 1000 भन्दा धेरै अधिक मानिसहरूले ज्यान गुमाइसकेको बताउँदै यस क्षेत्रमा जीवनको सुरक्षाको आतंक जहिले व्याप्त रहेको उल्लेख आफ्नो पत्रमा मुख्यमन्त्री चामलिङले गरेका छन्। सिक्किम भूपरिवेष्टित राज्य भएकाले छिमेकी राज्यमा आन्दोलन हुँदा त्यसले सिक्किमको एकमात्र जीवन रेखा मानिने राष्ट्रिय राजमार्ग 10 प्रभावित हुने गरेको अनि त्यसले गर्दा राज्य जीवन अस्त व्यस्त हुने गरेको पनि उल्लेख गरेका छन्। राष्ट्रिय राजमार्ग बाधित हुँदा देशले विशेष गरेर दार्जिलिङ लगायतका भारतमा अन्य क्षेत्रमा अध्ययन गर्ने विद्यार्थी लगायत सिक्किमबाट बाहिर उपचारमा लगिने बिरामीहरूलाई असर पर्ने गरेको उनले पत्रमा लेखेका छन्। उनले आफ्नो पत्रमा 2011मा सिक्किम विधानसभाले गोर्खाल्यान्ड गठनको पक्षमा प्रस्ताव लिएर जानकारी गराएको पनि बताएका छन्। गोर्खा जातिले देशलाई दिएको महान योगदानको चर्चा गर्दै मुख्यमन्त्रीले यस जातिले दुर्गा मल्ल, डम्बर सिंह गुरुङ, अड्डी बहादुर गुरुङ, क्याप्टेन राम सिंह ठाकुरी जस्ता महान विभूतिहरू राष्ट्रलाई दिएको उल्लेख गरेका छन्।